आदरणीय दर्शकवृन्द, भक्ति दर्शन टेलिभिजनको योग र जीवन कार्यक्रममा यहाँहरूलाई स्वागत छ। यस कार्यक्रममा हामी योग र जीवनशैली सम्बन्धी विविध सामग्रीहरू लिएर दैनिक रूपमा उपस्थित हुनेछौँ। योग शब्द संस्कृत भाषाको युज धातुबाट आएको हो। युज धातु जसले जोड्नु भन्ने बुझाउँछ। योग आफैमा पनि योग भन्नाले जोड भन्ने बुझिन्छ। योगले केलाई जोड्ने काम गर्दछ त? योगले शरीर अनि मन र चेतनालाई जोड्ने काम गर्दछ। श्वासको माध्यमबाट हामीले शरीर, मन र चेतनालाई जोड्ने काम गर्दछौँ। हाम्रो मनको स्वभावलाई हेर्ने हो भने हाम्रो मन कहिले विगतमा जान्छ, विगतमा जाँदा हाम्रो मन दुखी हुन्छ, कहिले भविष्यमा जान्छ। अब आउने समयमा जाँदा हाम्रो मन एकदमै चिन्तित बन्न जान्छ। योगले मनमा आउने विभिन्न विकारहरूलाई पनि नियन्त्रण गर्ने काम गर्दछ। योग हामीले थाहा पाउनुभन्दा धेरै अगाडि पुरातन ज्ञान अर्थात् विज्ञान हो। ज्ञान मात्र नभई योग विज्ञान पनि हो। 10,000 वर्षभन्दा पहिले वेदमा, उपनिषदहरूमा योगको बारेमा उल्लेख गरेको पाइन्छ। यसले पनि योग भनेको धर्मभन्दा माथि उठेर पुरातन रूपमै हामीले पालना गर्दै आएको, हाम्रा ऋषिमुनिहरूले पालना गर्दै आएको एउटा विज्ञान हो भन्ने कुरा प्रष्ट प्रमाणित हुन्छ। महर्षि पतञ्जलिको अनुसार योगले हाम्रो मनमा आउने, चित्तमा आउने वृत्तिहरू अर्थात् विभिन्न नकारात्मक भावनाहरूलाई नियन्त्रण गर्ने अथवा उन्मूलन गर्ने काम गर्छ। मनको स्वभावले नै हाम्रो मनमा विभिन्न नकारात्मकताहरू आउने र जाने गर्छन्। ती मनका चित्तका वृत्तिहरूलाई चाहिँ निरोध गर्ने काम गर्छ। चित्त वृत्ति निरोध हुने बित्तिकै मान्छे एउटा एकदमै बच्चा जस्तै वर्तमान क्षणमा बाँच्न सक्छ। योगले हामीलाई पुरातन कालमा होस् या अहिलेको आधुनिक कालमा होस् हाम्रो शरीरलाई, मनलाई नियन्त्रण गरेर स्वस्थ जीवनशैली अपनाउनको लागि एकदमै महत्त्वपूर्ण योगदान दिइराखेको हुन्छ। अहिलेको हाम्रो जीवनशैलीलाई हेर्ने हो भने अत्यन्तै फरक किसिमको भएको छ। टाइमको, समयको व्यस्तता छ अनि हाम्रो खानपिनको छनौट बेग्लै किसिमको छ। विषादीयुक्त खानाहरू पाइन्छन् प्रशस्त बजारमा। हाम्रो छनौटमा तिनै खानाहरू पर्छन् अथवा बाध्यता पनि छ। त्यसपछि बच्चालाई या हामी कार्यालयमा जाँदाखेरि जुन खाना छनौट गर्छौँ त्यसमा प्रायःजसो जङ्क फुडहरू पर्छन्, प्याक फुडहरू पर्छन्, जसमा बासी खाना, महिनौदेखि राखिएका खानाहरू, फ्रिजमा राखिएका खानाहरू पर्छन्। जुन खानामा पोषक तत्त्व अथवा जुन सन्तुलित हुनुपर्थ्यो त्यो कम भएको हुन्छ। यसको साथसाथै खानाले मान्छेको मनमा विचारहरू पनि प्रभाव पार्दछ। खाना यदि सन्तुलित छ भने हाम्रो विचारहरूलाई सन्तुलित हुनको लागि मद्दत गर्दछ। यस्तो किसिमको जङ्क फुड अथवा अन्य प्याक फुड, बासी खानाहरूले हाम्रो शरीरलाई र मनलाई असर गर्दछ, नकारात्मक असर गर्छ। त्यसैले खानपानलाई पनि हामीले ध्यान दिन जरुरी हुन्छ। जस्तो खाना उस्तै मन, हैन? जस्तो खाना हुन्छ त्यस्तै किसिमको मन हुन्छ। मनलाई नियन्त्रण गर्नको लागि हामीले खाने खानालाई नियन्त्रण गर्न जरुरी छ। सन्तुलित खाना, प्रशस्त पानी, त्यसपछि हरियो सागसब्जीहरू खानामा समावेश गर्नको लागि जरुरी हुन्छ। पानी कसरी खान्छौँ त हामीले खाना खाने बेलामा त्यो कुरालाई पनि ध्यान दिन जरुरी हुन्छ। खाना खानुभन्दा तुरुन्तै अगाडि या तुरुन्तै पछाडि खाएको पानीले हाम्रो स्वास्थ्यलाई या पाचन प्रक्रियालाई नराम्रो असर गर्दछ, पाचन प्रक्रियामा असर पुर्याउँदछ। त्यसैले खाना खानुभन्दा
कम्तीमा 1 घण्टा या आधा घण्टा अगाडि हामी पानी पिउँछौँ र खाना खाइसकेपछि पनि 1 या आधा घण्टा पछाडि पानी पिउने गर्दछौँ, जसले हाम्रो खाएको शरीरलाई राम्रोसँग डाइजेस्ट हुनको लागि मद्दत गर्दछ। हाम्रो शरीरमा विभिन्न किसिमको बाइलहरू सेक्रेट हुन्छन्, त्यसको लागि पनि मद्दत गर्दछ। योगले हाम्रो मनमा भएका रिस, चिन्ता, द्वेष, ईर्ष्या, डर अथवा हीन भावना जस्ता भावनाहरूलाई श्वासको माध्यमबाट बिस्तारै सफाई गर्दै हामीलाई साधारण अवस्थामा ल्याउनलाई मद्दत गर्दछ। महर्षि पतञ्जलिको अनुसार योगमा अनुशासनको जरुरत छ। योगले हामीलाई अनुशासित बनाउनलाई मद्दत गर्दछ। शासन भन्नाले कुनै पनि काम गर्दा जब अरूले हामीमाथि नियन्त्रण गर्नुपर्ने हुन्छ त्यो बेलामा शासनको जरुरत हुन्छ। जब जब हामी आफूप्रति आफै सजग हुन्छौँ अथवा हाम्रो मन वर्तमान क्षणमा रहन्छ, हाम्रो मन खुसी हुन्छ, हामी ईर्ष्यारहित हुन्छौँ, त्यो बेलामा हामी आफै अनुशासित भइसकेका हुन्छौँ। योगले हामीलाई त्यो अवस्थासम्म ल्याउनलाई मद्दत गर्दछ। योगमा अनुशासन जरुरी हुन्छ। सबैभन्दा पहिलो त हाम्रो प्रतिबद्धता, कुन समयमा गर्ने, कसरी गर्ने भन्ने प्रतिबद्धता, त्यो पनि अनुशासनभित्रै पर्छ। अनि नियमको कुराहरू हामीले शौचको सरसफाइको कुरामा पनि ध्यान दिन्छौँ योग गर्दा। अनि आसनको कुराहरू, कुन आसन, प्राणायाम, ध्यान, मुद्रा आदि इत्यादिलाई पनि हामी योग गर्ने बेलामा ध्यान दिन्छौँ। सामान्यतया योगमा आसनहरू मात्रै नभएर प्राणायाम, ध्यान, मुद्रा अनि हामी विभिन्न सेवा, मनलाई नियन्त्रण गर्नको लागि सेवामुखी कामहरू पनि योगभित्रै पर्छ। सेवा अनि सत्सङ्ग, जसमा हाम्रो सकारात्मक ऊर्जा आउने किसिमका सत्सङ्गका क्रियाकलापहरू पनि हुन्छन्। सत्सङ्ग भन्नाले राम्रोको सङ्ग गर्नु, सतको सङ्ग गर्नु अथवा सत्यको सङ्ग गर्नु होइन। सत्यको सङ्गले मान्छेलाई आफूमा सकारात्मक भावना ल्याउनलाई मद्दत गर्दछ। त्यसैले योगमा आसन, ध्यान, प्राणायाम, मुद्रा अनि सत्सङ्ग र सेवाहरू अत्यन्तै आवश्यक हुन्छ। बसौँ बिस्तारै योगको लागि सजिलोसँग। योगको लागि सबैभन्दा पहिला हामी सजिलोसँग सुखासनमा बस्छौँ। ढाड सिधा राख्छौँ, गर्दन सिधा राख्छौँ। आफ्नो मनलाई भित्रतर्फ लिएर आउनको लागि सबैभन्दा पहिला श्वासको लयमा ध्यान दिन्छौँ। प्राणायाम अर्थात् प्राण भनेको श्वास, आयाम भनेको नियन्त्रण गर्नु। यसले आफ्नो मनलाई नियन्त्रण गर्ने काम पनि गर्दछ। त्यसैले केही बेर प्राणायाम गरौँ। लामो गहिरो हल्का श्वास लिँदै छोड्दै गर्छौँ हामी। त्यसपछि बिस्तारै हामी सूक्ष्म व्यायाममा जान्छौँ र आसनहरू गर्छौँ। केही आसन, प्राणायाम, स्ट्रेचहरू गर्छौँ। सुरु गरौँ, आउनुहोस्। बसौँ सजिलोसँग। हातहरू महामुद्रामा राखौँ। हत्केला उत्तानो छ, ढाड सिधा छ अनि गर्दन सिधा। अनुहारमा प्रसन्नता राखौँ। मुस्कुराउँदै मुस्कुराउँदै लामो श्वास लिउँ। हल्का मुस्कुराउँदै छोड्दिउँ। पुनः मुस्कुराउँदै लामो गहिरो श्वास भरौँ अनि मुस्कुराउँदै छोड्दिउँ। बिस्तारै आँखा बन्द गर्दै जान्छौँ। श्वास भरौँ।
आफ्नो समय लिँदै बिस्तारै बिस्तारै आँखा खोलौँ। मुस्कुराउँदै मुस्कुराउँदै आफ्नो दाहिने हातलाई शिरको माथि राखौँ। बिस्तारै दबाब दिउँ, शिरतर्फ घुमाइदिउँ। तातोपनको महसुस गर्छौँ हामी। बिस्तारै घडीको सुई जस्तै बिस्तारै दाहिनेबाट देब्रेतर्फ श्वास पनि हाम्रो विचार गर्दै जान्छौँ। श्वास लिँदैछौँ, छोड्दैछौँ। अब विपरीत दिशातर्फ फेरि घुमाइदिउँ। देब्रे हात हाम्रो काखमाथि छ, महामुद्रामा, ढाड सिधा छ। अनुभव गरौँ तातोपनको शिरमा। विश्राम। दुवै हातको हत्केला कञ्चटमा राखौँ। हामीलाई तनाव हुँदा यहाँ धेरै तातोपन आउने गर्छ, कञ्चट तात्ने गर्छ। बिस्तारै यसलाई तनाव जम्मा हुने यो पनि अर्को ठाउँ हो। सूक्ष्म व्यायाम गर्छौँ हामी। बिस्तारै प्रेस गरौँ। हत्केलाले दबाब दिउँ कञ्चटतर्फ, कञ्चटले हत्केलातर्फ बिस्तारै घुमाइदिउँ। घडीको सुई जस्तै दायाँतर्फ अनि बायाँतर्फ बिस्तारै श्वासको लयमा पनि ध्यान दिन्छौँ। अनुहारमा मुस्कुराहट, सामान्य मुस्कुराहट, अनुहारमा प्रसन्नता छ। विश्राम। टाउकोलाई केही बेर मसाज गरौँ। हल्कासँग हत्केलाले बिस्तारै हत्केलाले मसाज गरौँ। तनावहरू बिस्तारै बाहिर जानलाई मद्दत गर्छ टाउकोको मसाजले। विश्राम। दुवै हातको चौडी औँला र बुढी औँलालाई राखौँ आँखी भाउमा। बिस्तारै मसाज गर्छौँ। तनाव जम्मा हुने अर्को ठाउँ यो पनि हो। मुस्कुराउँदै मुस्कुराउँदै केही बेर मसाज गर्छौँ। विश्राम। अनि बिस्तारै आँखाको माथि बुढी औँलाले कालो धब्बा बस्ने ठाउँमा बिस्तारै मसाज गर्छौँ 3-4 पटक। चौरी औँलालाई नाकको सिधाबाट लिएर आउँछौँ बिस्तारै गालाको हड्डीसम्म। हामीले हाम्रो अनुहारलाई, मुहारलाई, मुहारको मसलहरूलाई बिस्तारै मसाज गर्दै जान्छौँ। यसले कोशिकाहरूलाई राम्रो हुनलाई पनि मद्दत गर्दछ। मसलहरूलाई मसाज गर्नाले अनुहारमा चमक ल्याउन, चाउरीपन हटाउन मद्दत गर्छ। गालाको हड्डीमा औँलाहरू राखेर बिस्तारै क्लकवाइज र एन्टी क्लकवाइज घुमाउँछौँ हामी। घडीको सुई जस्तै दायाँबाट बायाँबाट मुस्कुराउँदै। बङ्गाराको छेउमा बिस्तारै दुवै कानहरू, कानको साइडबाट कानको मसाज गर्छौँ हामी। तलदेखि माथिसम्म, माथिदेखि तलसम्म। विश्राम। रिल्याक्स। अब एकपटक भ्रामरी प्राणायाम गर्छौँ। प्राणायामले हाम्रो प्राण शक्ति बढाउने काम गर्छ, शरीरमा स्फूर्ति ल्याउँछ। हातलाई, चौरी औँलालाई माथि राखौँ। दुईटा औँलाले आँखा छोपौँ। कान्छी औँला गालाको हड्डी लिएर याद गरौँ। अनि बुढी औँलालाई कानको ढक्कनमा, ढाड सिधा, गर्दन सिधा। श्वास भर्छौँ, ब्रिथ इन, आवाज निकाल्छौँ भमरा जस्तै।
रिल्याक्स, विश्राम। हातहरू महामुद्रामा। हाम्रो मन एकाग्र भएको छ। शान्त भएको छ। विश्राम गरौँ। बिस्तारै बिस्तारै आँखा खोलौँ। अब हामी गर्दनलाई घुमाउँदै बिस्तारै सूक्ष्म व्यायामहरूको सुरुवात गर्छौँ। श्वास भरौँ। श्वास छोड्दै छोड्दै पछाडि। फेरि श्वास भरौँ। बिचमा आउँ। श्वास छोड्दै चिउँडो छातीमा। श्वास भरौँ बिचमा। श्वास छोड्दै पछाडि। श्वास भरौँ। फेरि एकपटक चिउँडो छातीमा श्वास छोड्दै छोड्दै। श्वास भरौँ। बिचमा आउँ। श्वास छोड्दै पछाडि। गर्दनलाई झुल्न देऊ। श्वास भरौँ बिचमा अनि पुरै काँधमा हामी शिरलाई राखिदिन्छौँ। दाहिने काँधले काँधलाई छुन्छ। श्वास भरौँ। छोडिदिउँ। गर्दनलाई पुरै दाहिने काँधतर्फ। देब्रे गर्दनमा देब्रे काँधमा खिचाव छ। पुरा तन्काइ छ, महसुस गरौँ। श्वास भरौँ बिचमा। श्वास छोड्दै छोड्दै देब्रे साइडतर्फ। दाहिने गर्दनमा कति खिचाव छ याद गरौँ। मुस्कुराउँदै मुस्कुराउँदै श्वास लिने छोड्ने काम गर्छौँ। श्वास भरौँ। बिचमा आउँ। श्वास छोड्दै छोड्दै पछाडि। श्वास भरौँ। बिचमा आउँ। श्वास छोड्दै चिउँडो छातीमा। अब यहीँबाट श्वास लिँदै लिँदै दाहिनेबाट पछाडि। श्वास छोड्दै छोड्दै देब्रेबाट अगाडि हामी 2-3 राउन्ड गर्दनलाई घुमाउँछौँ। अनि चिउँडो छातीमा आएपछि बिस्तारै देब्रे साइडबाट त्यही क्रम जारी राख्छौँ। श्वास भर्दै भर्दै पछाडि। श्वास छोडौँ। छोड्दै छोड्दै चिउँडो छातीमा। श्वास भरौँ। पछाडि छोड्दै अगाडि दाहिने साइडबाट। चिउँडो छातीमा आएपछि बिस्तारै देब्रेतर्फ हामी गर्दनलाई घुमाउँछौँ। श्वास भरौँ। भर्दै भर्दै पछाडि देब्रे साइडबाट। श्वास छोड्दै अगाडि दाहिने साइडबाट। गर्दनमा आएको खिचावलाई महसुस गरौँ। चिउँडो छातीमा आएपछि बिस्तारै हामी श्वास लिँदै लिँदै बिचमा आउँछौँ। श्वास भरौँ। श्वास छोड्दै छोड्दै बिचमा। विश्राम। श्वास भरौँ। बिस्तारै आँखा खोल्न सकिन्छ श्वास छोड्दै छोड्दै। रिल्याक्स। विश्राम। अर्धमत्स्यन्द्रासन। अब हामी अर्धमत्स्यन्द्रासनको लागि तयार हुन्छौँ। देब्रे खुट्टालाई मोड्दिउँ। कुर्कुच्चाले हिपमा छोइराखेको छ।
दाहिने खुट्टालाई बिस्तारै उठाउँ, देब्रे घुँडा माथिबाट लैजाउँ, टेकेर राख्छौँ। देब्रे हातले दाहिने खुट्टालाई समात्छौँ, दाहिने हात बिस्तारै पछाडि लैजान्छौँ, ढाडलाई सपोर्ट गर्छौँ। श्वास भरौँ, बिस्तारै बिस्तारै दाहिनेतर्फ मोड्यौँ, गर्दन पुरै दाहिनेतर्फ, गर्दनमा पुरा खिचाव छ। अर्धमच्छन्द्रासनले गर्दन ढाडको मध्यभागको खिचावलाई मद्दत गर्छ, हाम्रो शरीरलाई पुरै लचकदार बनाउनलाई मद्दत गर्छ। श्वास भरौँ, बिस्तारै छोड्दिउँ, अझै तन्काइदिउँ शरीरलाई, अझै पछाडितर्फ। केही बेर श्वास लिँदै छोड्दै गर्छौँ हामी। श्वास भरौँ, भर्दै भर्दै बिचमा आऊ, श्वास छोड्दै छोड्दै विश्राम। अर्को साइडमा गर्छौँ। दाहिने खुट्टालाई मोडौँ, कुर्कुच्चाले देब्रे हिपमा छुन्छ, याद गरौँ। दाहिने देब्रे खुट्टालाई बिस्तारै दाहिने खुट्टामाथि लैजाउँ, दाहिने हातले देब्रे खुट्टालाई समात्छ, देब्रे हात पछाडि लैजाउँ, ढाडलाई सपोर्ट गर्छ। श्वास भरौँ, श्वास छोड्दै छोड्दै बिस्तारै देब्रे साइडमा मोडिन्छौँ हामी। गर्दन पुरै घुम्छ, ढाडको मध्यभाग बिस्तारै घुम्दै जान्छ, कुमको भाग। श्वास भरौँ, छोड्दै छोड्दै अझै तन्क्यौँ। श्वास भरौँ, श्वास छोड्दै छोड्दै अझै तन्क्यौँ, अझै तन्क्यौँ। श्वास लिँदै छोड्दै, श्वास लिँदै छोड्दै। श्वास भरौँ, श्वास भर्दै भर्दै बिचमा अनि विश्राम। रिल्याक्स। दर्शकवृन्द, अब पालो आएको छ प्रेरक भनाइको। हामी चित्त र मनको कुरा गर्दै थियौँ। यसै प्रसङ्गमा श्री श्री रविशङ्करजी भन्नुहुन्छ, मनसँग जबरजस्ती नगर, ध्यान गरे मन आफै सम्हालिन्छ। मन एकपटक सम्हालिएपछि जीवन उत्सवै उत्सव। जे कुराको लागि तिमी सङ्घर्ष गर्छौ, तिम्रो चित्त त्यहीँ अडिन्छ। यो चित्तको प्रवृत्ति हो, त्यसैले छाडिदेऊ। श्री श्री रविशङ्करजीको यही प्रेरक भनाइसँगै आजको कार्यक्रम यही समाप्त हुन्छ। यहाँहरूको दिन शुभ बितोस्। हवस् त, नमस्कार।